नमस्कार, होम कुकिङ च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ मैले चिकनको पिकल बनाउन गइरहेकी छु। हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनु होला। त्यसको लागि चाहिँ मैले चिकन लिएको छु, अदुवा, टिमुर, मेथी, जिरा, बेसार, सुकेको खुर्सानी, मस्टर्ड सिड, नुन, तेल, लसुन अनि तोरीको तेल लिएको छु। अब चाहिँ मैले कराई लिएको छु। कराईमा चाहिँ पहिला म फ्राई गर्न जाँदैछु टिमुर, जिरा, सुकेको खुर्सानी अनि मस्टर्ड सिड एड गर्दैकी छु मैले। हजुरहरू पनि लो मिडियम फ्लेम पारेर मजाले फ्राई गर्नु होला। मजाले फ्राई भइसकेपछि चाहिँ हजुरले झिक्नु होला र यसको पेस्ट बनाउनु होला मिक्सरमा अथवा सिलौटामा। र सुकेको खुर्सानीमा चाहिँ मैले पानी हालेकी छु र कराईमा चाहिँ चिकन हाले तेलमा फ्राई गर्नको लागि भनेर। र मैले पेस्ट पनि बनाइसकेको छु सिलौटामा पिसेर। चिकन पनि अर्कोतिर फ्राई गर्दै गर्नु होला। लसुन र खुर्सानीको चाहिँ पेस्ट बनाउन जाँदैछु। हजुरले चाहिँ मिक्सरमा पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ सिलौटामा पिसेकी छु किनकि हल्का टेस्टी हुन्छ भनेर यसो गरेको हो। हजुरले चाहिँ यो अप्सन नगर्दा नि हुन्छ, अर्को मिक्सरमै पिसे पनि हुन्छ है। अब मैले चाहिँ प्यान लिएकी छु, तेल हालेँ, तोरीको तेल। त्यसमा चाहिँ मेथी थोरै अनि जिरा दाना अनि अघि राखेको जिन्जर अनि मैले चाहिँ लसुन र खुर्सानीको पेस्ट एड गरिदिइसकेको छु पानीसहित। हजुरहरूले केही बेर फ्राई गर्नु होला। तेलबाट पानी छोडिसकेपछि चाहिँ नुन, मसला, बेसार अनि अघिको मसला एड गर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। र त्यो फ्राई भइसकेपछि मैले चिकन एड गरिदिइसकेकी छु। हल्का फास्ट छ मेरो भिडियो, हजुरहरूले सजिलै बनाउनुहुन्छ त्यही नि कागती पनि एड गरिदिएको छु। हस् त, धन्यवाद।